साथीहरु तपाईको YouTube को पिन आयो है YouTube च्यानल को पिन आयो तर त्यसलाई कसरी भेरिफाई गर्ने भनेर तपाईलाई म देखाउन गइरहेको छु फर्स्टमा तपाईको जुन Google AdSense ले पठाएको मेल छ त्यो पिन चाहिँ तपाईले एक्टिभ गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्दैन फर्स्टमा मोनेटाइजेसन Google स्टुडियोमा गएर यसको YouTube स्टुडियोमा गएर मोनेटाइजेसन सेक्सनमा जानु होला त्यसपछि फिक्स इन त्यसपछि यस्तो देखाउँछ यस्तो टेक्स्टबोर्ड देखाउँछ त्यसपछि फिक्स इन एडसेन्स भनेर देखाउँछ त्यसमा डाइरेक्ट थिच्नु त्यसपछि यस्तो पेज तपाईको देखाउँछ यस्तो पेज देखाएपछि तपाईलाई सिम्पली देखाएर आउँछ जस्तो कि माथि तपाईको नो एड आर सोइङ बिकज एडसेन्स भेरिफिकेसन पर्सेन्टेज इजन कम्प्लिटेड भनेको छ तपाईले चाहिँ के पर्ने हुन्छ भने ठ्याक्क अल तल ड्र्याग गर्नु होला त्यसपछि भेरिफाई योर बिलिङ एड्रेस भनेको छ त्यसपछि त्यसमा भेरिफाई थिच्नु होला अनि त्यसमा चाहिँ भेरिफाई थिचेपछि चाहिँ तपाईको जुन गुगलले 6 वटा पिनको एडसेन्स त्यो पठाएको हुन्छ त्यो चाहिँ तपाईले नबिगारिकन जम्मा 3 चोटी मात्र तपाईले एप्लाई गर्न पाउनुहुन्छ त्यसका लागि चाहिँ तपाईले नबिगारिकन तपाईले हेरेर मात्रै गर्नु होला जस्तो कि मैले मेरो भेरिफिकेसन गर्दै छु सो मैले यसको अब मैले 6 वटा पिन गुगलले दिएको पिनलाई म तपाईहरुको माझ यसरी नै तपाईहरुको अगाडि नै म भेरिफाई गर्छु त्यसपछि तपाईको जो पिन थिचेपछि सबमिट गर्नु होला सो मैले सबमिट गरे मैले सबमिट गरेपछि मैले तपाईले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो पिन भेरिफिकेसन चाहिँ कम्प्लिटेड भएको भनेर यहाँ देखाएको छ जस्तो कि एड्रेस आइडेन्टिफाई भेरिफिकेसन फर्स्टमा तपाईले एडसेन्सको लागि एप्लाई गर्दाखेरि हुन्छ भने त्यसपछि मेरो एड्रेस पनि भेरिफाई भएको छ सो अब चाहिँ म युट्युबबाट केही अर्न गर्न सक्छु है सो आजलाई यति नै गाइज तपाईले केही समस्या छ भने अरु केही तपाईसँग कुनै गुनासो छ भने तपाईले डाइरेक्ट तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र म त्यही अनुसार तपाईलाई हेल्प गर्ने खोज्ने छु